नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी रिलेटिभिटीको चाहिँ 5th क्लासमा छौँ। आज 5औं क्लासमा छौँ। आज के पढ्नेवाला छौँ भन्दाखेरि न्युमेरिकल प्रब्लम्स रिलेटेड टु लोरेन्ज ट्रान्सफर्मेसन र टाइम डिलिसन, यो दुईटा टपिक्सको बारेमा केही न्युमेरिकलको बारेमा आज छलफल गर्नेछौँ। किन भन्दाखेरि जब न्युमेरिकल हामी गर्छौँ नि तब अलिकति क्लियर हुन्छ कन्सेप्टहरू, ठिक छ। थ्योरिटिकल भन्दा पनि अलिकति न्युमेरिकलबाट पनि हामी एउटा एक्जाम्पल्सहरूबाट चाहिँ हामी के हुन्छ क्लियर हुन सक्छौँ कुनै पनि टपिक्समा। त्यसले गर्दा आज यस टपिक्समा कुरा गर्नेवाला छौँ। त्यसको लागि तपाईहरुले के गर्नु पर्यो, मोबाइल सेट, तपाईको ल्यापटपको रिजोल्युसन बढाएर फुर्सद मिलाएर हैन, त्यसपछि कपी पेन लिएर बस्नु होला र आज हामी सुरु गर्दै छौँ। ओके, म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर, म सुरु गर्न जाँदै छु है। आज हामी के कुरा गर्नेवाला छ, न्युमेरिकल रिलेटेड टु लोरेन्ज ट्रान्सफर्मेसन एन्ड टाइम डिलिसन। लोरेन्ज ट्रान्सफर्मेसनमा हामीले के चाहिँ कुरा गरेका थियौँ र टाइम डिलिसनमा के कुरा गरेका थियौँ भन्दा रिजल्टहरू चाहिँ आज भनिहालौँ। पहिले लोरेन्ज ट्रान्सफर्मेसनमा चाहिँ नि हाम्रो एक्स ड्यास, जुन एक्स ड्यास कति थियो, एक्स माइनस भिटी कहाँ मुनि 1/v² अपन c²। त्यस्तै टी ड्यास कति थियो, टी माइनस एक्सभी अपन c² 1/v² माइनस c² थियो। यो अघिल्लो क्लासमा हामी डेरिभेसन गरेको थियौँ। त्यस्तै टाइम डिलिसनको बारेमा के गरेका थियौँ भन्दा इम्प्रोपर टाइम यो टिपिहाल्नुहोस् है, टाइम टिप्नु भएको छ अघिल्लो क्लासमा, इजिकल टु प्रोपर टाइम इन्टरभलका मुनि यही हो 1/v² माइनस c², जहाँ v भनेको दुईटा फ्रेम अफ रेफरेन्समा छ, यो एस फ्रेम, यो एस ड्यास फ्रेम, जहाँ यो v चाहिँ कन्स्टेन्ट भेलोसिटीमा कुदिरहेको दुईटा फ्रेम छ। यो चाहिँ हाम्रो दुईटा फ्रेमहरूको बारेमा हामी लोरेन्ज ट्रान्सफर्मेसनमा कुनै एउटा इभेन्टलाई हामी दुईटा एंगलबाट हेर्दाखेरि, एउटा एंगलबाट हेर्दाखेरि x आउँछ यसको डिस्प्लेसमेन्ट, अर्को एंगलबाट आउने यो हो, र टाइम चाहिँ हेर्दाखेरि टाइ ड्यास इजिकल टु टी माइनस, यो टिप्नुस् त इम्प्रोपर टाइम इन्टरभल इजिकल टु प्रोपर टाइम इन्टरभल अपन 1/v² माइनस c², अर्को x माइनस भिटी, अर्को टी x माइनस v अपन c² टिप्नुस् है। ओके ल, अब हामी जाउँ, अब हामी इक्जाम्पलतिर जाँदैछौँ। यही फर्मुला लाउने त हो, तर अलिकति केस कस्तो हुन्छ भन्ने कुरा हेरौँ। सिम्पलबाट जाउँ। मानौँ दुईटा इभेन्ट छ, क्वेसन नम्बर इक्जाम्पल नम्बर 1 भनौँ। इक्जाम्पल नम्बर 1 के भनौँ भन्दाखेरि, मानौँ यहाँनिर राखौँ, मानौँ सानो इभेन्ट, मानौँ यो फ्रेम भयो, यो एक्स वाई, यो फ्रेम एस हो, अर्को फ्रेम छ यो चाहिँ भी भेलोसिटीमा कुदिरहेछ, यो सधैँको लागि यो एक्स ड्यास, यो एस फ्रेम, यो एल छोडिदिउँ ल, एस फ्रेम भयो। र एउटा हामी इभेन्ट लिँदैछौँ, मानौँ कुनै इभेन्ट, यसको लागि हाम्रो त्यही इभेन्ट हो, यसको लागि हाम्रो एक्स वाई जेड भन्ने ठाउँमा, टी भन्ने ठाउँमा भइरहेछ भने यसको लागि चाहिँ त्यही इभेन्ट एक्स ड्यास, वाई ड्यास, जेड ड्यास अनि टी ड्यासमा हुन्छ, र वाई र जेड चाहिँ सेम हुन्छ। यो कुराहरू मैले डिस्कस गरिनँ। अब हामीलाई क्वेसन सोध्दैछ, प्रुभ द्याट x² प्लस z² माइनस c² t², यो चाहिँ s फ्रेमको लागि, र उदो अर्को फ्रेमको लागि के हुन्छ, x ड्यास स्क्वायर y ड्यास स्क्वायर, एन्ड फर भनौँ न, फर फ्रेम सानो छ बोर्ड,
अटाउँ है जसरी भए नि एस एन्ड एक्स ड्यास स्क्वायर प्लस वाई ड्यास स्क्वायर प्लस जेड ड्यास स्क्वायर माइनस सी स्क्वायर टी ड्यास स्क्वायर फर फ्रेम एस ड्यास आर इनभ्यारिएन्ट मतलब चेन्ज हुँदैन रे अन्डर लोरेन्ज ट्रान्सफर्मेसन है। हामीलाई के भन्दैछ भने यो चाहिँ इन्भ्यारिएन्ट हुन्छ ट्रान्सफर्मेसनमा केही चेन्ज हुँदैन भनेर भन्दैछ है। यसलाई हामी चेन्ज गरौँ सजिलो छ सिम्पल छ। अघि भर्खर फर्मुला लेखिसकेका छ। अब हामी के गर्छौँ भन्दाखेरि यहाँबाट सुरु गर्छौँ आरएचएसबाट सुरु किन एक्स ड्यासको ठाउँमा हामी राख्न सक्छौँ नि त यहाँको ठाउँमा चाहिँ राख्नलाई फेरि अर्को चेन्ज गर्नुपर्ने हुन्छ ठिक छ। आरएचएसबाटै थालौँ ल आरएचएसबाटै थालौँ ल। हाम्रो के आयो एक्स ड्यास स्क्वायर प्लस वाई ड्यास स्क्वायर प्लस जेड ड्यास स्क्वायर माइनस सी स्क्वायर सी ड्यास होइन सी स्क्वायर सी त जहिलेको लागि जुनसुकै फ्रेमको लागि कन्स्टेन्ट हुन्छ। जबकि हामीले एक्स ड्यास अघि भर्खर निकालेका थियौँ भी माइनस एक्स माइनस बीटी काम मुनि 1/b स्क्वायर माइनस सी स्क्वायर ठिक छ। एक्स ड्यास हामीले निकालेका थियौँ एक्स इज इक्वल टु एक्स माइनस बीटी 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर। त्यस्तै टी ड्यास हामीले निकालेका थियौँ टी माइनस एक्स भी का मुनि सी स्क्वायर भी स्क्वायर अपन सी स्क्वायर। यो टर्म हामीले यहाँ राख्न सक्छौँ यहाँ त चाहिएन किनभने हामीले लोरेन्ज ट्रान्सफर्मेसनमा हामीले के गरेका थियौँ यो चाहिँ वाई ड्यास इज इक्वल टु वाई नै जेड ड्यास इज इक्वल टु जेडै हुन्छ। यहाँ भी हो भने यहाँनिर अब यो र यो चेन्ज हुने भयो अर्को यहाँ चेन्ज हुने भयो यो एक्स र वाई चेन्ज हुने भएन त्यसो भए यसलाई हामी चेन्ज गरौँ एक्स माइनस बीटी का मुनि 1/b स्क्वायर अपन सी स्क्वायर ठिक छ प्लस वाई ड्यास भनेको वाई नै हो वाई स्क्वायर प्लस जेड स्क्वायर माइनस सी स्क्वायर टी ड्यास कता हो यो टी माइनस एक्स भी का मुनि सी स्क्वायर का मुनि 1/b स्क्वायर अपन सी स्क्वायर को स्क्वायर हो के गर्न सकिन्छ। यसलाई लैजाउँ अगाडि यो चेन्ज वाई स्क्वायर प्लस जेड स्क्वायरलाई केही चेन्ज भएको छैन प्लस यो चाहिँ चेन्ज गर्ने हो भने के हुन्छ यो कमन तान्दिउँ ल सबैमा 1/, यो रुट बाहिर निस्किन्छ यो पनि रुट बाहिर निस्किन्छ 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर कमन तानिदिएपछि रह्यो एक्स स्क्वायर माइनस 2a b प्लस बी स्क्वायर ठाउँ सानो छ है म यता मेट्दिउँ यता नमेट्दा पनि होला मेट्दिउँ ल ठाउँ साह्रै साँगुरो भयो तपाईँले टिप्नु भएको छ। अनि बी स्क्वायर ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर टी स्क्वायर माइनस यहाँ सी पनि छ है माइनस यसलाई सी स्क्वायर अहिले यतिकै राखौँ सी स्क्वायर अर्को सानो खालको ब्राकेट दिउँ यहाँ टी स्क्वायर माइनस 2 यसो गरौँ केही नगरौँ अहिले यतिकै गरौँ ल 2a भनेको के हो टी एक्स भी अपन सी स्क्वायर अनि प्लस एक्स भी स्क्वायर स्क्वायर सी 4 अब यसलाई ब्राकेटमा अब त्यो पनि लगाइदिउँ ए स्क्वायर माइनस 2 ठिक छ। यसलाई राख्ने हो भने अब यो सी स्क्वायर टी स्क्वायर भयो यो यता जाँदाखेरि यो काटिन्छ है यसले यसलाई प्लस बनाउँछ अनि यसले यसलाई माइनस बनाउँछ सी स्क्वायरले यसलाई काट्दाखेरि सी स्क्वायर मात्र सी 4 लाई सी स्क्वायर मात्र। अब हेर्नुहोस् त 2xbt यो काट्यो यो प्लस छ यो माइनस छ ओके
इज इक्वल टु वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस यहाँबाट यसो गरौँ त यसलाई सी स्क्वायर माइनस बी स्क्वायर बाई सी स्क्वायर गरिराखौँ एलसिएम लिएर एक्स यहाँ कमन तान्ने एक्स स्क्वायर कमन तान्दा के हुन्छ एक्स स्क्वायर कमन तान्दा यहाँ 1 माइनस भी स्क्वायर अपन सी स्क्वायर हुन्छ 1 यहाँ रह्यो यहाँ एक्स स्क्वायर चाहिँ भी स्क्वायर माइनस सी स्क्वायर अपन सी स्क्वायर है अब यता कुन अब कमन तान्ने यहाँ कमन तान्नु यसमा अब हामीलाई चाहिने माइनस हो माइनस लगिराखौँ माइनस टी स्क्वायर कमन तान्नु टी स्क्वायर कमन तान्ने बित्तिकै यहाँ सी स्क्वायर कमन तान्ने बित्तिकै सी स्क्वायर माइनस बी स्क्वायर आउँछ ठिक छ अरु के आउँछ मेरो विचारमा नआउँला ओके अब हामी यसले यो त एउटै सेम हो अहिले त यही त थियो यो 1 माइनस भी स्क्वायर अपन सी स्क्वायर त थियो यो र यो काट्दाखेरि यो मात्र रहन्छ मतलब यो अहिले खास चाहिँ कस्तो भइसकेको छ सी स्क्वायर माइनस भी स्क्वायर बाई यो र यो काट्यो यो रह्यो भनेपछि यहाँ आयो वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस यसलाई टुक्राउँदाखेरि यो र यो काट्यो एक्स स्क्वायर अनि यो फेरि यसले यहाँ 1 छ है मानौँ ल ठिक छ ओके 1 छ अनि यसलाई मल्टिप्लाई गर्दा के हुन्छ यो सी स्क्वायर भी स्क्वायर काटिन्छ सी उछिटिएर माथि जान्छ सी स्क्वायर टी स्क्वायर ठिक छ यो के हो त हाम्रो एलएचएस आयो ओके प्रुफ होइन मतलब दे आर इन चेन्ज हुँदैन इनभेरिएन्ट अन्डर लोरेन्ज ट्रान्सफर्मेसन है इनभेरिएन्ट अन्डर लोरेन्ज ट्रान्सफर्मेसन ठिक छ ल यसलाई चाहिँ कपी गर्नु होला र अर्को एक्जाम्पलमा हामी जाउँ अर्को एक्जाम्पल गर्ने काल तपाईहरुको पालो हो र म यसमा चाहिँ केही पनि भन्दिनँ ओके ल यसलाई म मेट्दै छु एक्जाम्पल नम्बर 2 एकदम गाह्रै छ है मेटिँदैन नि त ओके एक्जाम्पल नम्बर 2 अब हामीलाई यहाँ डिफरेन्स चाहिँ इन्भेरिएन्ट निकाल्नु पर्ने छ यो तपाईको काम हो म क्वेशन चाहिँ भनिदिन्छु क्वेशन चाहिँ के छ भन्दाखेरि prove that the interval between two events under Lorentz transformation are intervals भनौं न are invariant यो तपाईहरुले क्याल्कुलेसन गर्नु होला म आइडिया दिन्छु अहिले जस्तै सेम हो अब मानौ हामीलाई अब के कहाँ लेख्ने यी लेखौँ ल मानौ दुईटा फ्रेम अफ रेफरेन्स छ हामीलाई मानौ एउटा फ्रेम अफ रेफरेन्स छ एस अर्को फ्रेम अफ रेफरेन्स छ एस डैश यो चाहिँ v स्पिडमा कुदिरहेछ कन्स्टेन्ट भने एउटा इभेन्ट यहाँ छ कुनै इभेन्ट यसले हेर्दै छ मानौ x1 y1 z1 भन्ने इभेन्ट छ t1 इभेन्ट टाइममा भइरहेछ इभेन्ट माने इभेन्ट यो चाहिँ s बाट हेर्दै छ यसबाट हेर्दा चाहिँ मानौ
x2 y2 z2 t2 टाइममा भइरहेछ यो इभेन्ट मानौ केही समयपछि यहाँ इभेन्टमा पुग्यो अरे मानौ यो फ्रेम अफ रेफरेन्समा यो x2 x2 होइन यसलाई मानौ x1 ड्यास y1 ड्यास z1 ड्यास अनि t1 ड्यास भयो अरे यो अर्को इभेन्ट चाहिँ x2 ड्यास यो ड्यास z2 ड्यास अनि t2 ड्यास इभेन्टमा पुग्यो अरे हामीलाई प्रुभ गर्नु भन्दैछ के ग्रुप पर्ने इन्भेरिएन्ट कसरी प्रुभ गर्ने इन्भेरिएन्ट यसो गरौँ हामीलाई प्रुभ गर्न भन्दैछ x2 माइनस x1 डिफरेन्स भन्दैछ नि त अघि के थियो स्क्वायर y2 माइनस y1 को स्क्वायर प्लस z2 माइनस z1 को स्क्वायर माइनस c स्क्वायर t2 माइनस t1 को स्क्वायर एंड x2 डैश माइनस x1 डैश स्क्वायर प्लस y2 डैश माइनस y1 डैश को स्क्वायर प्लस z2 डैश माइनस z1 डैश को स्क्वायर माइनस c स्क्वायर t2 डैश माइनस t1 डैश यी दुईटा भेरिएन्ट प्रुभ गर्नुपर्ने अरे यो हेर्नुस् त कपी गर्नुस् त क्वेशन ओके है ल यसलाई चाहिँ इन्भेरिएन्ट प्रुभ गर्नु होला है यो चाहिँ तपाईहरुको काम अब म एक्जाम्पल नम्बर 3 लिँदै छु टाइम डिलेसनमा जाउँ ल अब इन्भेरिएन्ट पछि अब हाम्रो एक्जाम्पल नम्बर 3 मानौं एउटा अर्थबाट एउटा रकेट चाहिँ लन्च गरिँदैछ विथ भेलोसिटी मानौं 0.6 धेरै हाई स्पिडमा इमेजिनरी कुरा हो यो प्र्याक्टिकली गाह्रो छ तर पनि यो रियल हो यो त्यतिकै गरेको होइन र मानौं यो 1 घण्टा दुईटा समय छ है यहाँ यसको क्लक छ यसको क्लक पनि छ अनि यहाँ पनि अर्थमा पनि एउटा क्लक छ क्लक 1 एन्ड क्लक 2 हैन क्लक 1 को अनुसार आफ्टर लन्च भएको 1 घण्टा पछि क्लक 1 अनुसार है यहाँ रकेटमा मान्छे पनि छ मानौं त्यहाँनेरि गरेर यहाँ लन्च भएको 1 घण्टा पछि तर यो टाइमले फरक देखाउँछ ढिलो देखाउँछ डिले गर्छ यो कुरा हामीले अघिल्लो क्लासमा गरेका थियौं यहाँबाट बसेर यो त स्थिर अवस्थामा बसेको छ स्थिर अवस्थामा बसेको टाइम चाहिँ ढिलो देखाउँछ अर्कोलाई र उसले पनि यसलाई चाहिँ ढिलो देख्छ ठीक छ अब हामी के गर्दै छौं एउटा रकेट चाहिँ हामी यो स्पिडमा कुदिरहेछ यो 1 घण्टा पछि यहाँ पुग्यो ठीक छ अब यहाँको घडीबाट हेर्दाखेरि चाहिँ के भेट्यो भने 1 घण्टा पछि यहाँबाट एउटा लाइट पठाइयो एउटा चाहिँ इमिट गरियो लाइट एउटा चाहिँ लाइट रेडिएसन लाइट इमिट गरियो अरे ल यहाँबाट पठाइयो र हाम्रो क्वेशन चाहिँ सोध्दै छ अर्थको क्लकबाट हाम्रो पृथ्वीको क्लकबाट हेर्दाखेरि कति समयमा यो लाइट यहाँ आइपुग्छ अथवा अर्को क्वेशन चाहिँ क्वेशन मैले लेखिन है तपाईले बुझ्नु होला फेरि के भन्यो भने एउटा अर्थको सरफेस छ यो अर्थ हैन अर्थको सरफेसबाट एउटा रकेट लन्च गरिँदैछ लन्च गरेको दुईटा घडी छ यो क्लक लन्च गरेको 1 घण्टा पछि उसको समय अनुसार यसको समय चाहिँ थाहा छैन 1 घण्टा पछि के हो त भन्दा यहाँबाट चाहिँ के गर्यो एउटा रेडियो लिमिट रेडियो गर्यो उसले भने अनुसार त्यसपछि हामी चाहिँ के हो त भन्दा हाम्रो क्वेशन चाहिँ छ कति समयपछि यहाँबाट हेर्दाखेरि यहाँबाट पठाइयो यहाँबाट चाहिँ पठाइयो कति समयदेखि र पायो कति समयमा ओके पठायो कुन समयमा पायो कति समयमा यो कुरा हामीलाई सोध्दै छ कपीमा टिप्नुस् त
ठीक छ। क्वेसन चाहिँ हामीलाई के लेख्नु, एउटा क्वेसन लेखौँ त यसरी क्वेसन एट what time from earth clock the radiation is transmitted, the radiation is transmitted यहाँबाट हेर ट्रान्समिट यहाँ कतिखेर छोड्यो भनेको, यहाँबाट कति छोड्यो भनेको, उसले भनेको त 1 घण्टा पछि छोडेको, उसले चाहिँ कति घण्टा पछि छोडे देखिरहेछ। अनि अर्को क्वेसन मानौँ how much time is required to reach the radiation on the surface of earth from the time of projection of rocket कहाँदेखि from earth clock। यो ल्याङ्ग्वेज मिलाएर लेख्नु होला, सारै स्ट्यान्डर्ड ल्याङ्ग्वेज जस्तो छ मेरो, बुझ्न चाहिँ बुझिन्छ, सबैले बुझ्ने खालको ल्याङ्ग्वेज हो। हाउ मच टाइम इज रिक्वायर्ड for the radiation for the emission, how much time required to ठीक छ to reach the radiation on the surface of earth from the time of, मतलब ठीक छ, ल्याङ्ग्वेज राम्रो छ। यहाँबाट प्रोजेक्सन भएको कति समयमा यो आउँछ, यो यहाँबाट मानौँ t = 0 सेकेन्डमा चाहिँ हामीले प्रोजेक्ट गर्यौँ, यहाँबाट जाने बित्तिकै उसको टाइम अनुसार 1 घण्टामा प्रोजेक्ट गर्यो, त्यसपछि यता ठीक छ। पहिलो क्वेसनमा जाउँ, कति समय लाग्यो, यसको लागि हामीले के त भन्दा प्रोपर टाइम रकेट जुन छ यसको लागि चाहिँ हामी चाहिँ टाइम डिलेसनको कुराहरू निकाल्नु पर्ने हुन्छ। अब दुईटा फ्रेम राखौँ, रकेटको फ्रेम र अर्थको फ्रेमले राखौँ। अब मानौँ रकेट फ्रेमलाई हामी S' मान्यौँ किनभने यो मुभिङ भइरहेछ यो स्पिडमा, अनि हाम्रो अर्थ फ्रेमलाई मानौँ S, ठीक छ। ड्युरिङ इमिसन अफ रेडिएसन, माथि चाहिँ रेडिएसनको बेलामा टाइम कति थियो त उसको लागि टाइम त 1 घण्टा थियो, क्लक 1 को लागि चाहिँ टाइम 1 घण्टा थियो, ठीक छ। त्यसले गर्दा हामीलाई यसको लागि हामी टाइम t मान्ने गर्छौँ। यसो गरौँ न, यसलाई टाइम क्लक 2 मानौँ, यसलाई 1 मानौँ ल, क्लक 1 मानौँ ल, केही लेखेको छ कहीँ गडबड, क्लक 2 बाट हेर्दैछौँ, क्लक 1 राखौँ +2। अब रेडिएसनमा के हुन्छ त, उसको टाइम अनुसार हामी यहाँबाट अब्जर्भ गर्ने भएकोले अब यहाँको टाइम निकाल्नु पर्ने भएकोले उसको टाइम जो मुभ भइरहेछ उसको टाइमलाई हामी t' मान्छौँ, किनभने यो t यो t S फ्रेम अर्थ फ्रेमलाई t जुन हामी मान्नेवाला छौँ, t' कति छ 1 आवर, उसको टाइम अनुसार यो घडी अनुसार 1 घण्टामा उसले के गर्यो। तर यहाँनिर चाहिँ पोजिसन चाहिँ के छ त, त्यो घडी त यहीँ बसेको छौँ, पोजिसन पनि त्यही हो, त्यसो x' चाहिँ कति त 0 छ, किनभने x' यहाँको लागि 0 छ। लोरेन्स ट्रान्सफर्मेसन हामीले उल्टो सुल्टो पनि गरेका थियौँ, t = त अघिल्लो क्लासमा के गरेका थियौँ, t को कुरा गरौँ हैन, अघिल्लो क्लासमा हामीले के गरेका थियौँ, t' यो गरिसकेको छु, तपाईले हेर्नु भएको छ छैन, मैले सुरुमा अघिल्लो क्लासमा गरेको थिएँ, त्यही t' = t - xv/c² by 1 - v²/c² छ। तर हामीले यो चाहिँ उल्टो गर्दाखेरि के हुन्छ, t = कति हुन्छ, v चाहिँ उता जाँदाखेरि चाहिँ t = हामीले के गरेका थियौँ, t' प्लस गरेका थियौँ, अनि x' अनि यो v त सधैँ v नै हुन्छ, c² अनि यहाँ
माइनस भी स्क्वायर सी स्क्वायर। अब यहाँ हेर्नुहोस् है टिडिएस कति छ त यहाँ टी निकाल्ने हो भने टिडिएस कति छ हेर्नुहोस् त टिडिएस कति छ टिडिएस 1 आवर छ प्लस एक्स ड्यास कति छ। अब यहाँ हामी एक्स ड्यास चाहिँ निकाल्नु परेन किनभने पोजिसन निकाल्नु भनेको छैन। यो कति छ एक्स ड्यास 0 भयो शाखा सन्तान 0 बनायो 1 माइनस भी स्क्वायर कति छ भी स्क्वायर 0.6 0.6 का मुनि सी का मुनि सी ल यो गर्दा यो काट्यो कति भयो 1 का मुनि 1 माइनस 0.6 को स्क्वायर यो 36 भयो कति हुन्छ यहाँबाट गर्दा मेरो विचारमा 1/0.8 आउँछ। हेर्नुस् त रुट गर्दा 0.664 आउँछ 0.8 भनेपछि 1.25 आवर्स लाग्ने रहेछ। ओहो यहाँबाट त्यही इभेन्ट यहाँ भएकोलाई उसले 1 घण्टा यहीँ बसेर हेर्दाखेरि चाहिँ 1 घण्टा उसले छोड्यो उसको अनुसार क्लब 2 अनुसार। तर यहाँबाट हेर्दा त त्यो छोड्ने बेला त यहाँबाट हेर्दा त टाइम त ढिलो भइसकेको छ यहाँबाट त 1.25 आवर्स लागेको रहेछ यहाँबाट यहाँ पुग्नलाई मतलब त्यो बेला छोडेको बेलामा ठिक छ। अब यतिखेर त अब हामीले यहाँ हाम्रो फ्रेमबाट हेर्नुपर्ने हुन्छ त्यसले गर्दा यहाँबाट हेर्ने हो भने चाहिँ यो चाहिँ जस्तो योभन्दा अगाडि मैले के भनेको थिएँ भने आफ्नै ठाउँमा बस्यो भने फास्ट हुन्छ र अर्को ठाउँमा गयो भने के हुन्छ त ढिलो हुन्छ लेट हुन्छ। रेस्ट अवस्थामा बस्यो भने चाहिँ आफ्नै एक्चुअल टाइम आउँछ मतलब आफ्नो टाइम आउँछ र कोही मुभिङ भइरहेछ अथवा आफू मुभिङ भयो भने अर्को पनि मुभिङ देखिन्छ भने अर्को मुभिङको चाहिँ डिले हुन्छ। जस्तो यसको तुलनामा यो चाहिँ डिले भयो यसको टाइम 1.25 आयो यसको तुलनामा ठिक छ। एनीवे अब हाम्रो डिस्टेन्स चाहिँ कति माथि पुगेछ भनेर हामी अर्थबाट हेर्दैछौँ। ओके डिस्टेन्स हामी कति माथि पुगेछ भनेर हेर्दैछौँ ठिक छ। ओके त्यसो भए यहाँ अहिले फेरि हेरौँ ल डिस्टेन्स ओके डिस्टेन्स कभर बाई द रकेट कति हुन्छ त ओके यहाँबाट अब डिस्टेन्स 1.25 आवरमा चाहिँ यहाँबाट गएको देखियो यहाँसम्म पुग्दाखेरि जो सिग्नल छोड्दाखेरि त्यसो भए distance travel by the rocket from S है from S चाहिँ नि हो S इज इक्वल जहिले पनि डिस्टेन्स इज इक्वल टु V इन्टु T V भनेको त्यही C स्पिड अफ लाइट त यहाँबाट जुन छ डिस्टेन्स यहाँबाट यता जाँदाखेरि चाहिँ डिस्टेन्स जुन हाम्रो भेलोसिटी कति छ 0.6 त्यो रकेटको कति टाढासम्म पुग्यो 0.6 यो भेलोसिटी 0.6 C अनि इन्टु टाइम भने कति हो 1.25 आवर यसलाई मिलाउने कति हुन्छ 0.6 इन्टु 1.25 आवर भने चाहिँ मेरो विचारमा 0.75 यसलाई CH चाहिँ राखौँ ल C भनेको स्पिड अफ लाइट H भनेको आवर। अब यो डिस्टेन्स चाहिँ हाम्रो यहाँबाट माथि पुगेको रहेछ। त्यसो भए त्यो लाइट चाहिँ जुन अब यहाँ यति डिस्टेन्स कति पुगेछ यो डिस्टेन्स चाहिँ 0.75 CH पुगेको रहेछ। अब यहाँबाट लाइट त छोड्यो भनेपछि यहाँबाट यहाँ लाइट आउनलाई चाहिँ हैन टाइम टेकन यहाँबाट स्याटेलाइट गएको त 1.25 आवर लाग्यो यहाँबाट हाम्रो बेसमा उत्को कुरा छोडिदिउँ हाम्रो यहाँबाट यहाँ गएको डिस्टेन्स पनि निकाल्यो यति डिस्टेन्स रहेछ। तर यहाँबाट लाइट त आइरहेको छ त्यही लाइटको स्पिड त त्यही नै हो जुनसुकै फ्रेम अफ रेफरेन्समा लाइटको स्पिड त्यही हो। त्यसो भए टाइम टेकन टु रिच द रेडिएसन टु द ग्राउन्ड टाइम टेकन टु रिच द रेडिएसन फ्रम रकेट भनेको छैन रकेट टु द ग्राउन्ड के हुन्छ त टाइम टेकन जहिले पनि
टाइम टेकन भनेको जहिले पनि डिस्टेन्स बाई भेलोसिटी हैन र डिस्टेन्स बाई भेलोसिटी ल डिस्टेन्स कति हो t इक्वल टु यो चाहिँ अहिले मानौं t1 राखौं यो t2 राखौं t1 भनेको यहाँदेखि यहाँसम्म गएको टाइम t2 भनेको लाइट चाहिँ आउने टाइम जुन अर्को दोस्रो क्वेशनको लागि हामी एन्सर भन्दै छौं जुन चाहिँ डिस्टेन्स डिस्प्लेसमेन्ट भनौं न डिस्प्लेसमेन्ट बाई टाइम डिस्प्लेसमेन्ट कति है टाइम त यहाँ दिएकै छ स्पिड अफ लाइट हैन यहाँ कति छ डिस्प्लेसमेन्ट 0.75 ch यो भनेको c काट्यो 0.75 आवर्स त्यसो भए हाम्रो विचारमा चाहिँ यहाँबाट हाम्रो क्वेशन दोस्रो क्वेशन यहाँबाट प्रोजेक्ट भएर यहाँ जम्मासम्म लाग्ने रकेटलाई लाग्यो यो टाइम रकेटबाट पठाएको जुन टाइम यो डिस्टेन्स पार गर्नलाई यो टाइम लाग्यो अनि चाहिँ हाम्रो क्वेशन के थियो भने रकेट पठाएदेखिको हैन के डिस्टेन्स के रे टाइम टेकन टु reach time taken by the radiation to reach the ground from the time of projection of रकेट प्रोजेक्ट गरेदेखिको टाइम भनेको यहाँदेखि यहाँ गयो 1.25 त्यसपछि यहाँ आउनलाई 0.75 आवर्स भनेपछि t1 प्लस t2 भनेपछि 1.25 प्लस 0.75 इज इक्वल टु 2 आवर लाग्ने रहेछ ठीक छ ल हेर्नुस् है ओके ल कपी गर्नुस् त यसलाई ओके अब हामी अर्को टाइम डिलेसनमा अर्को एउटा क्वेशन हेरौं ट्रेन वाला अलिकति सुपर फास्ट ट्रेन दिउँ अलिकति धेरै त कहाँ अब रियल लाइफमा त्यति सुपर फास्ट त कहाँ हुन्छ एक्जाम्पल नम्बर कति पुग्यो हैन आज बोर्डले मेटिरहेको छैन के भएर झुम्रो ओरिजिनल नभएर हो क्या यसको अफिसियल झुम्रो हराइरहेको छु धेरै दिनदेखि लकडाउनमा कहीँ किन्न जान पनि पाइएको छैन सो कपाल पनि काट्न पाइएको छैन एक्जाम्पल नम्बर 4 मा छौं माने एउटा ट्रेन छ मैले कथा लेखिन ल्याङ्ग्वेज मैले मनमा नै सोचेर माने एउटा ट्रेन हो हैन ओके ट्रेन चाहिँ स्पिडमा भेलोसिटी ट्रेनको स्पिड चाहिँ 100 सपोज 80 किलोमिटर पर आवर छ दुईटा स्टेसन छ अरे ए र बी भन्ने स्टेसन छ र ट्रेनमा एउटा बसेको मान्छे मानौ यो स्टेसन छ ए र यो बी स्टेसन छ यहाँदेखि यहाँ डिस्टेन्स पार गर्न ट्रेनमा बसेको मान्छे क्लक ट्रेन वाला क्लक ग्राउन्ड वाला यो ग्राउन्डमा भएको क्लक यो ट्रेनमा भएको क्लक यहाँ मुभ हुँदैछ एउटा ट्रेनमा बस्ने मान्छेले यसरी घडी हेर्यो एक्ज्याक्टली 5 घण्टामा मानौं अकॉर्डिंग टू टाइम मानौं कसको ट्रेन वालाको टाइम 5 आवरमा चाहिँ के गर्यो यो चाहिँ एक स्टेसनबाट अर्को स्टेसनमा पुग्यो ठीक छ अब हामीलाई क्वेशन सोध्दै छ टाइम वाच सरी ग्राउन्डमा चाहिँ हाम्रो जुन टाइम वाला ग्राउन्डमा स्टेसनमा राखिएको घडीमा चाहिँ कति टाइम देखाउँछ भनेर भन्दैछ ठीक छ कति टाइम देखाउँछ भनेर भन्दैछ त्यसले गर्दा जहाँ हामी बसेर चाहिँ जस्तो यो ट्रेनमा बसेको मान्छेले घडी हेर्दैछु एक्ज्याक्ट टाइम हो ठीक छ त्यो प्रोपर टाइम हो अर्को चाहिँ इम्प्रोपर टाइम भनेको चाहिँ कस्तो हुन्छ भन्दा
स्टेसनबाट हेर्ने टाइम जस्तो यो चाहिँ फ्रेम यहाँ बसिरहेछ, यो रेस्टमा छ, यो मुभ भइरहेछ, त्यस्तै यहाँ आउँछ, आउँदैछ आउँदैछ आउँदैछ, यहाँबाट फेरि मुभ हुन्छ। तर यो मान्छेको जुन पोजिसन, यो फ्रेम अफ रेफरेन्स यहाँबाट घट्ने मान्छे जुन बसिरहेको छ त्यहाँ, उसको लागि चाहिँ जहिले पनि सेम हुन्छ। त्यसले गर्दा यो चाहिँ प्रोपर टाइम हो, यो चाहिँ प्रोपर टाइम हो, यो प्रोपर टाइम। ठिक छ। अनि हामीले अघिल्लो क्लास मार्कर चेन्ज गरौँ त। अनि हामीले अघिल्लो क्लासमा चाहिँ के गराएको थियौँ भन्दाखेरि प्रोपर टाइम इम्प्रोपर टाइमको कुरा गर्दाखेरि चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि अघिल्लो क्लासमा यहाँबाट हेर्ने टाइम चाहिँ जुन इम्प्रोपर टाइम भनेको चाहिँ इन्टरभल पनि भन्नुपर्छ है, इज इक्वल टु प्रोपर टाइम इन्टरभल कहाँ मुनि 1/v²/c²। मान्छे यो चाहिँ प्रोपर टाइम भनेको मतलब यो चाहिँ कति हो त 5 आवर्स, कहाँ मुनि यो 1/v²/c²। अब यो हेर्ने हो भने पहिले यसलाई चाहिँ पहिले के गर्नुपर्छ, मिटर स्क्वायरमा लानु त 180 × 1000 कहाँ मुनि 3600, यो र यो गयो 18 दुना यो कति भयो 100 कहाँ मुनि 2 भनेको 50, ल यो भनेको 50 मिटर/सेकेन्ड। ल भनेपछि यो निकाल्नु, यो टर्म निकाल्नु धेरै सानो टर्म होला जस्तो छ यो त। 1 - 50 कहाँ मुनि 3 × 10⁸ यति मात्रै निकाल्नु, अहिले उतापट्टिको छोड्दिउँ। 1 - यो र यो गयो, एउटा गयो 5 × 5 = 25 कहाँ मुनि 9 × 10⁻7 भयो। अब यो काटेपछि 7 भयो, 7 भएपछि -10⁻14 तर माथि गयो हैन। अब के हुन्छ त, यो आयो। अब एकछिन है, अब म के गर्छु भने नि अब म 1/v²/c² बाहिर पानी परिरहेछ है, साउन्ड आउन सक्छ अनवान्टेड। यसलाई मैले के गरेँ भने यो जुन 1 छ 1 - 25 कहाँ मुनि 9 × 10⁻⁻9 को पावर पनि 1/2 छ। यसलाई माथि लाने हो भने कति हुन्छ त 1 - अलिकति 1 - 25 कहाँ मुनि 9 × 10⁻9 कहाँबाट आयो यार, यो 14 थियो यार एकैचोटि, -14 को पावर -1/2। अब यो त धेरै सानो छ, जस्तो हाम्रो बाइनोमियल एक्सपेन्सन 1 + x को पावर n आयो भने जस्तो भने यहाँ 1 + nx गर्थ्यौँ प्लस डेटा डेज गर्थ्यौँ, जहाँ चाहिँ x चाहिँ धेरै ठुलो, x चाहिँ धेरै सानो 1 भन्दा, यहाँ 1 भन्दा धेरै सानो छ यो। त्यसले गर्दाखेरि यो प्लस पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, 1 - x पनि हुनसक्छ। अनि यतिखेर चाहिँ के गर्ने गरेका थियौँ 1 - nx प्लस समथिङ प्लस माइनस के हुन्छ बाइनोमियल एक्सपेन्सन। अब यो हामीले यता गर्दाखेरि कति हुन्छ त, यो जाँदाखेरि 1 प्लस भयो 1/2 × 25 कहाँ मुनि 9 × 10⁻⁻14 भनेपछि 1 + 25 कहाँ मुनि 9 × 18 × 10⁻14 भयो, यो भयो, यो यति भयो। अनि हाम्रो इम्प्रोपर टाइम कति हुन्छ त, इम्प्रोपर टाइम इज इक्वल टु त्यति नै हुन्छ जुन 5 आवर्सले मल्टिप्लाई हुन्छ नि त हैन, यो त मल्टिप्लाई हो, इक्वल टु 5 × 1 यो हो नि त, यो मल्टिप्लाई हो। 1 + 25 कहाँ मुनि 18 × 10⁻14 गर्ने बित्तिकै यहाँ त 5 आवर्स त आउँछ, प्लस यो चाहिँ धेरै सानो हुन्छ, -14 भनेको धेरै सानो हैन, इमेजिन गर्न सकिन्छ। त्यसले गर्दा यो समयलाई लगभग डिस्टेन्स हेर्दा पनि
अथवा यो ट्रेनको कुराहरू हेर्दाखेरि पनि यो जुन छ दुईटैको लागि एक्ज्याक्ट नजिकै टाइम आउँछ। यति सानो टाइमको लागि चाहिँ हामीले जुन प्रोपर र इम्प्रोपर टाइमको कुरा गर्ने हो भने धेरै नेग्लिजिबल हुन्छ है प्र्याक्टिकल लाइफ। यही कुराहरू थोरै फिल गराउनलाई मैले इक्जाम्पल दिएको यो। अब एउटा लास्ट इक्जाम्पल हेरिहालौँ, ठिक छ? एउटा लास्ट इक्जाम्पल हेरौँ, यो पनि कथागत रूपमा मैले भन्ने ट्राई गर्छु। इक्जाम्पल नम्बर लास्ट, इक्जाम्पल नम्बर 5। बाहिर पानी परिरहेछ है। इक्जाम्पल नम्बर 5 हुन त यो अलिकति काल्पनिक क्वेसन छ। माने एउटा के भन्छ हौ, अन्तरिक्ष यात्री भन्छ, एस्ट्रोनट के भन्छ, एस्ट्रोनट ल एस्ट्रोनट। यो चाहिँ एउटा लाइफ, यसले दुईटा फ्रेन्ड छ, एउटा ए भन्ने मान्छे छ, एउटा बी भन्ने मान्छे छ, सँगै छन् र यिनीहरू लगभग सँगै जुम्लिया हुन् मानौँ, मतलब जुम्लिया त नभनौँ, एउटै डेटमा यिनीहरूको डेट अफ बर्थ छ। एउटा चाहिँ यो चाहिँ अर्थमै छ अरे हैन, यो चाहिँ एस्ट्रोनटमा गएको छ र त्यसको स्पिड चाहिँ मानौँ यो चाहिँ v = 5/13 c मा चाहिँ कुदिरहेको छ, c जहाँ चाहिँ स्पिड अफ लाइटमा कुदिरहेको छ। अब यिनीहरू यो एस्ट्रोनटमै लाइफ, यहाँ अब उसको लाइफ चाहिँ छ स्पेसमा छ, यसको लाइफ चाहिँ अर्थमा छ, ठिक छ? अब हामी के भन्छ, यिनीहरू बर्थडे सँगै एउटै दिन मनाउँदैछन्। यसले बर्थडे जुन दिन हामी यिनीहरूको बर्थडे थियो त्यही दिनबाट चाहिँ उनीहरू त्यही इन्स्टेन्टबाट यिनीहरू यता गयो यता। अर्को बर्थडे पनि मनायो, मानौँ यसले बर्थडे मनायो, बीले बर्थडे मनायो, यो फर्स्ट बर्थडे सँगै मनायो। फर्स्ट बर्थडे मनाएको सकेको देखि नै स्टार्ट भयो, बीले दोस्रो बर्थडे, सेकेन्ड एन्ड थर्ड मनाउँदैछ र एले पनि सेकेन्ड बर्थडे र थर्ड बर्थडे फरक ठाउँ मनाउँदैछ। यो चाहिँ बीले स्पेसमा मनाउँदैछ, यसले चाहिँ कहाँ छ, अर्थमा मनाउँदैछ बर्थडे। भनेपछि अब के हुन्छ त भन्दा, यसले त मनायो, यसको रिफरेन्समा यो चाहिँ कति टाइममा मनाउँदो रहेछ भनेर बर्थडे हामी हेर्न आँटेको। बर्थडे जेनरली हैन, ग्याप कति हुन्छ बर्थडे ग्याप? बर्थडेलाई सोध्नु थाल्छ, मलाई थाहा छैन, म बर्थडे मनाउँदिनँ। बर्थडेलाई चाहिँ जेनरली होइन, जहिले 1 आवर अरे 1 इयर टाइम चाहिन्छ। मानौँ अब हामी चाहिँ दुईटा फ्रेम लिँदैछौँ, यो एउटा फ्रेम मानौँ यो एस फ्रेम हो, मानौँ यो एस ड्यास फ्रेम हो, एस ड्यास त मुभिङ भइरहेछ, ठिक छ? अब प्रोपर टाइम हाम्रो अर्थको लागि, फर अर्थ मतलब फर कसको, फर ए हैन, मतलब फर फ्रेम एस प्रोपर टाइम कति हो त? प्रोपर टाइम इन्टरभल 1 आवर। उसको बर्थडे खालि 1 आवर मात्रै आउँछ, 1 इयर, ठिक छ? अब इम्प्रोपर टाइम चाहिँ कति रहेछ त? यहाँबाट यसले एक बर्थडे मनाइहाल्यो होइन, थर्ड र सेकेन्ड बिचको ग्याप हेऱ्यो 1 वर्ष छ, उसको ग्याप चाहिँ कति रह्यो भनेर यहाँबाट हेर्दैछ, द्याट इज इम्प्रोपर। किनभने हामीले योभन्दा अघि के भनेको थियो भन्दा, हामी दुईटा एउटा कुदिरहेको छ एउटा रेसमा छ भने यसले उसलाई हेर्दाखेरि चाहिँ उसको टाइम ढिलो देखिन्छ र उसले पनि यसलाई हेर्दाखेरि उसको टाइम ढिलो देखिन्छ, किनभने ऊ पनि मुभ हुँदा उसले अर्को डिरेक्सनमा यसलाई मुभ गरेको देख्छ। यो कुरा हामीले अघिल्लो क्लासमा गरेका थियौँ। प्रोपर टाइम इन्टरभल काम हुने (v²/c²) भनेपछि कति भयो त? प्रोपर टाइम 1 आवर 1 इयर, 1/v² भनेको कति हो? 5/13 यता c अनि तल पनि c काट्यो, स्क्वायर भयो 1/1
1 माइनस 5 5 25, 13 5 चाहिँ कति हुन्छ 13 13 169 हैन 169 मा लेख्दा 1/144 हुन्छ 169 भनेपछि यो कति निस्किन्छ 1/12/13 आयो मतलब 13/12 इयर्स आयो भनेपछि 13 महिना 12 महिना हैन यो 1 वर्ष र 1 महिना पछि भनेपछि मतलब यसले उलाई हेर्दाखेरि के भेट्यो भने यसले बिलाई हेर्दाखेरि आफू चाहिँ 1 वर्षको मनायो ठीक छ उसले पनि 1 वर्षकै मनायो तर यहाँबाट हेर्दा त्यो टाइम ड्युरेसन चाहिँ कति हो 13 महिनामा पो मोराले बर्थडे मनाएछ भनेर यसले भन्छ कसले एले बी को बर्थडे हेर्दैछ यसले त आफ्नो 1 वर्षमै मनायो त्यो प्रोपर टाइम 1 वर्षमै तर उसको चाहिँ बर्थडे हेर्दाखेरि चाहिँ कति भेट्यो त 13/2 यहाँबाट हेर्दाखेरि उसको बारेमा ठीक छ र उसले पनि यसलाई हेर्दाखेरि त्यही नै देख्छ यो कुरा हामी अघिल्लो क्लासमा पनि गरेका थियौं उसले पनि ए को बारेमा उसको चाहिँ 1 वर्षै देख्छ र उसको चाहिँ कति 13/12 इयर्स देखाउँछ है कुरो बुझ्नुभयो त्यसले गर्दाखेरि यस्तो खालको पनि आउँछ ठीक छ त्यसले गर्दाखेरि के हुन्छ त भन्दा यसको निचोड गरौँ न अनि त्यसपछि क्लास सकौं दुईटा एउटा रेस्टमा छ एउटा मोसनमा छ भने रेस्टमा भएको वस्तुले आफ्नो टाइमलाई करेक्ट देख्छ र उसको टाइमलाई डिले देख्छ त्यहाँ पनि सेम उ स्पिडमा कुदिरहेछ उ एक्स डिरेक्सनमा स्पिडमा कुदिरहेछ भने उले चाहिँ अर्को सब्स्टेन्सलाई चाहिँ -x मा डिरेक्सनमा पछाडी कुदे जस्तो लाग्छ त्यसले गर्दा उ आफै बसिरहेछ आनन्दले ट्रेनमा आनन्दले सुते जस्तै हाम्रो नेपालमा ट्रेन त छैन आउँदैछ अरे आइसक्यो त्यहाँबाट हेर्दाखेरि चाहिँ उले चाहिँ के त यसलाई पनि कुदिरहेको देख्छ उसको टाइम करेक्ट लाग्छ र उसको टाइम डिले भयो जस्तो लाग्छ सो यसलाई टाइम डिलेसन भन्छौं र आजको लागि यति नै पढ्दै गर्नु होला है।